नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी सरकारको पछिल्लो योजना, अझ भन्नुपर्दाखेरि बजेटमा जसरी चाहिँ सरकारले चाहिँ खानीजन्य वस्तुहरू, ढुङ्गा, गिट्टी, बालुवा लगायतलाई चाहिँ निकासी गर्ने जुन योजना सार्वजनिक गरेको छ, यसबाट चाहिँ व्यापार घाटा कम गर्ने भनेर सरकारले भनिरहेको छ। यो विषय तपाईहरुलाई कस्तो लाग्यो? किनभने यति बेलामा हेर्ने हो भनेदेखि अर्थ मन्त्रालयबाट अर्थमन्त्रीले, त्यस्तै गरेर वातावरण मन्त्रालयबाट यो चुरे क्षेत्रको उत्खनन अथवा चाहिँ यसलाई चाहिँ थप प्रभावित बनाउनको लागि भन्दा पनि भएको जति पनि हामीसँग भएका प्राकृतिक सम्पदाहरू छ त्यसको चाहिँ प्रयोग गरेर, त्यसको चरम उपभोग गरेर चाहिँ मुलुकलाई समृद्ध बनाउनको लागि यो कदम चाल्न लागिएको हो भनेर जसरी भनिरहेको छ। तर अर्को तर्फबाट हेर्ने हो भनेदेखि विश्लेषकहरूले, त्यस्तै गरेर यो क्षेत्रका विज्ञहरूले चाहिँ के भनिरहेका छन् भने यो तराईलाई, मधेसलाई मरुभूमिकरण गराउनको लागि चाहिँ यो योजना सार्वजनिक गरिएको छ। यसबाट देशको आर्थिक समृद्धि भन्दा पनि यसले चाहिँ देशलाई थप हानि गर्छ, नोक्सानी गर्छ भनेर भनिरहेको परिप्रेक्ष्यमा यहाँहरूको विचार हामी आज जान्ने प्रयास गरिरहेका छौं। सबैभन्दा पहिला यो विषयलाई उजागर गर्नको लागि यो एउटा रिपोर्ट हामीले तयार गरेका छौं। यो रिपोर्ट यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौं। आर्थिक समृद्धिका लागि प्रत्येक देशले आफूसँग भएको स्रोत साधन प्रयोग गर्नुपर्छ भन्ने आम मान्यता छ। खानी प्राकृतिक साधन स्रोत प्रयोग गरेर धेरै मुलुकहरू समृद्ध भएका छन्। समृद्धिका लागि प्राकृतिक स्रोत साधन उपयोग गर्दा ढंग नपुर्याइ गरियो भने त्यसले तत्कालका लागि त राहत दिन सक्छ, तर दीर्घकालमा त्यो हानिकारक हुन सक्छ। अहिले चुरेमा भइरहेको दोहनलाई पनि यही दृष्टिले मूल्याङ्कन हुने गरेको छ। सरकारले नेपालबाट ढुङ्गा, गिट्टी भारतमा निर्यात गरेर व्यापार घाटा कम गर्ने योजना बनाएको छ। जनस्तरबाट मात्रै होइन, विज्ञ र राजनीतिक दलका नेताहरूले समेत सरकारको यस योजनाको विरोध गरिरहेका छन्। व्यापार घाटा कम गर्ने भन्ने शब्द चाहिँ यो विषयसँग नजोड्दाखेरि उपयुक्त हुन्थ्यो जस्तो लाग्छ मलाई। यो जोड्नु चाहिँ त्यसलाई चाहिँ के भने भर्खरै जुन कुरा नयाँ पोलिसी आएको छ जसमा प्रशस्त मात्रामा डिबेट भइसकेका छैन, जहाँ धेरै प्रश्नहरू छन्, यो कुरालाई के भन्दा क्लियरिफाई गरेर फेरि त्यसबाट चाहिँ कति जान सक्ने हो, होइन, वातावरण प्रतिकूल नभइकन कति जान सक्ने हो, कति के हुने हो, त्यसबाट आम्दानी कति हुने हो, के हो, होइन, इस्टाब्लिस भएको छैन। त्यसमा यो कुरा नजोड्या भन्ने हुन्थ्यो लाग्छ मलाई चाहिँ, होइन। सरकारको यस योजनाको अहिले जसरी विरोध भइरहेको छ, वास्तविकताको धरातलमा उभिएर तटस्थ विश्लेषण गर्दा यो योजना सम्पूर्ण रूपले गलत मान्न नसकिने एकाथरी विज्ञहरूको दाबी छ। नेपालमा 37% भूभाग पहाडी छ, सबैतिर ढुङ्गा पाइन्छ। यति धेरै भागमा अथाह ढुङ्गाको खानी छ। यो ढुङ्गा वर्षौंसम्म निकालेर बेच्ने हो भने पनि भण्डार रित्तो हुँदैन। प्रकृतिले दिएको यो ढुङ्गा राखेर भन्दा गिट्टी बालुवा बनाएर बिक्री गर्दा लाभ हुन सक्छ। नेपाललाई प्रकृतिले दिएको ढुङ्गा बेचेर आय हुन्छ भने बेच्ने योजना बनाउनुलाई सर्वथा गलत मान्न नसकिने विज्ञहरू दावी गर्छन्। नेपालका ढुङ्गा बेच्ने विषय आफैमा नराम्रो नभए पनि यो कारोबार गर्दा पूरा गरिने प्रक्रियामा चाहिँ डर मान्नुपर्ने स्थिति छ। ढुङ्गा गिट्टी बेच्ने सरकारी योजना बजेट मार्फत सार्वजनिक भएपछि अहिले जनस्तरबाट समेत चर्को विरोध हुन थालेपछि अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै वातावरणीय पक्षलाई ख्याल गरेर मात्रै यस्तो उत्खनन गरिने भनेर आफ्नो बचाउ गरेको छ। ठूलो योजनाहरू सुरु गर्दा नेपालमा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गर्नुपर्छ। सैद्धान्तिक हिसाबले वातावरणीय प्रभाव मूल्याङ्कनमा पास भएका योजनाबाट वातावरणलाई हानि पुग्दैन भन्ने हो, तर यस्तो मूल्याङ्कन कागजी मात्रै ठिकठाक हुन्छ। यो काम गर्ने गराउने बीच आर्थिक लेनदेन भएपछि जस्तै कामको पनि वातावरणीय प्रभाव मूल्याङ्कन हुन्छ र प्रतिवेदन अनुसार योजना सञ्चालन गर्दा कुनै पनि प्रकारको वातावरणीय पक्षमा हानि नपुग्ने निष्कर्ष निकालिन्छ। उदाहरणका लागि अहिले पनि देशका विभिन्न जिल्लामा चलेका क्रसर उद्योगहरूलाई हेर्नुपर्ने हुन्छ। जति पनि क्रसर उद्योगहरू छन् ती सबै क्रसर उद्योगहरूले वातावरणीय प्रभाव मूल्याङ्कन गराएकै हुन्छन्। अर्थात् वातावरणीय प्रभाव मूल्याङ्कन नेपालको हकमा भन्ने हो भने यो एउटा औपचारिकता मात्रै बनेको छ। आर्थिक लेनदेनका आधारमा वातावरणीय प्रभाव मूल्याङ्कन हुन्छ। आर्थिक कुरा मिल्यो भने प्रतिवेदन राम्रो आउँछ, मिलेन भने वातावरण बिग्रन्छ भन्ने प्रतिवेदन आउँछ। हामी चाहिँ वातावरणीय मूल्याङ्कन गरेर मात्रै गर्छौँ भने अब आजसम्म यो चलाएको बाटोहरू, होइन, यो विभिन्न बाटोघाटो बनाएको, खास गरी डोनरले बनाएको बाहेक उनीहरूले अलिकति राम्रोसँग हेरेको हुन्छ कुन बाटोमा सरकारले वातावरणीय मूल्याङ्कनलाई फलो गरे, होइन, छैन नि। अझ खास गरी प्रदेश र स्थानीय तहले भन्ने र आँखा चिन्दै डोजर चलाइदिने हो। समस्या यति मात्रै छैन। नेपालबाट
नेपालबाट ढुङ्गा गिट्टी भारतलाई बेच्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, बेच्ने परिमाण चाहिँ कति, वार्षिक कतिको बिक्री गर्ने, अनि व्यापार घाटा नै कम हुन सक्ने गरी ढुङ्गा गिट्टी बिक्री होला नहोला, यस्ता प्रश्नहरू पनि छन्। यस्ता तमाम विषयको अध्ययन नै बिना बजेटबाट व्यापार घाटा कम गर्न ढुङ्गा गिट्टी बेच्ने योजना आउँदा धेरैलाई लागेको छ सरकार आफ्ना क्रसर माफिया साथीहरूलाई खुसी बनाउन यो सबै गरिरहेको छ, अनि बहाना चाहिँ व्यापार घाटालाई बनाइएको छ। हामीसँग पर्याप्त रूपमा प्राकृतिक स्रोत साधन छ, हामीले यसलाई पनि प्रचुर मात्रामा उत्पादन गर्ने, यसलाई नै प्रचुर मात्रामा चाहिँ यदि हामीले चाहिँ प्रयोग गर्ने हो भनेदेखि हाम्रो मुलुकको काया पलट गर्नको लागि धेरै समय पनि नलाग्ला। यदि हामीले जलस्रोतलाई मात्रै सही ढङ्गबाट प्रयोग गर्ने हो भने पनि हाम्रो मुलुकको काया पलट हुनको लागि धेरै समय लाग्दैन भनेर तथ्यहरूले सिद्ध गरिसकेको अवस्था रहेको छ। यदि विदेशी मुलुकहरूकै कुरा गर्ने हो भने प्राकृतिक स्रोत साधनको चरम रूपमा चाहिँ प्रयोग गर्दै उनीहरू कहाँबाट कहाँ पुगिसके छन् भन्ने पनि तपाईँ हाम्रो अगाडि उदाहरणहरू थुप्रै छन्। यद्यपि कसरी कुन रूपमा प्रयोग गरिन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिले भनिरहेको छ सरकारले व्यापार घाटा कम गर्नको लागि चाहिँ खानीजन्य पदार्थहरू ढुङ्गा गिट्टी बालुवालाई बेच्नुपर्छ भनेर भनिएको छ र त्यसको साथसाथमा विज्ञहरूले यो गर्नु उचित छैन भनेर पनि भनिरहेको अवस्था रहेको छ। यो एउटा रिपोर्ट त हामीले प्रसारण गरि नै हाल्यौँ, यो सँगै जोडिएर विज्ञहरूले के भनिरहेका छन् र त्यस्तै गरेर मधेस मूलमै राजनीति गर्ने व्यक्तित्वहरूले के भनिरहनु भएको छ, यो एउटा छोटो प्याकेज यहाँहरूको लागि हामीले तयार गरेका छौँ। यो राखिसके पश्चात उहाँहरूको भनाइ पनि सुनिसके पश्चात यसै विषयमा सरकारको यो निर्णयलाई कसरी हेर्न सकिन्छ, यदि के साँच्चै नै विपक्षीहरूले अथवा चाहिँ विश्लेषकहरूले भनेकै जस्तो तराई मधेसलाई चाहिँ मरुभूमिकरण गर्न लागि हो अथवा सरकारको तर्फबाट भनेको जस्तै व्यापार घाटा कम गर्दै भएको प्राकृतिक स्रोत साधनको चाहिँ चरम रूपमा उपयोग गर्ने भन्ने कुरा नै यहाँहरूले चाहिँ त्यसलाई सत्य मान्नुहुन्छ। यही विषयमा आज हामीले यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। आउनु सबैभन्दा पहिला विज्ञहरूले के भन्नुहुन्छ र त्यस्तै गरेर मधेस केन्द्रित राजनीतिक गरिरहनु भएका व्यक्तिहरू के भन्नुहुन्छ, यस विषयमा एउटा छोटो रिपोर्ट तयार गरेका छौँ। छोटो सामग्री छ, अबको प्रस्तुति। हामीले विश्वास गर्ने ठाउँ छैन, मान्छेहरूमा त्यो लोभ यति बढी छ। अनि म अध्ययन गर्न गएको थिएँ 2 नम्बर प्रदेशमा, 1 नम्बर प्रदेशमा। त्यहाँ गएर अध्ययन गर्न माथि जाँदाखेरिमा त्यहाँका त्यो ट्रिपरवाला त्यहाँका ठेकेदारहरू लहटमा आउँछ, फोटो खिच्न दिँदैनन्। मैले भोगेको छु लास्ट इयर हो। अनि ती मान्छेले वातावरणीय प्रभाव मूल्याङ्कनको कुरालाई आधार मानेर गर्छन्। म आफैले नै काम गरेको छु। 10 अरबभन्दा बढी खर्च गरिसकेँ राष्ट्रपति सूर्य कार्यक्रम अन्तर्गत नै सूर्य संरक्षणको लागि। अनि भत्काउने, बेतालसँग मटेरियल निकाल्ने, अनि फेरि वृक्षारोपण पनि त्यहाँ गर्दै गर्ने गरेर त्यसको तालमेल मिल्ला जस्तो मलाई लाग्दैन। त्यो झिकेको पोइन्टको मात्र असरको कुरो होइन यो। त्यसले त झिकेको पोइन्टबाट तपाईँले माथि सूर्य पहाड माथिसम्म र तल तराई मधेससम्म त्यतासम्म असर पुग्ने हुँदा यो कोइला निकालेको अर्थात् अरू कुनै कुरा सुनको खानी निकालेको अथवा अरू कुनै लाइमस्टोनको क्वारी निकालेर सिमेन्ट बनाएको त्यो र यो नितान्त फरक कुरा हो। चुरेको कुरा पटक पटक उठिसकेको अवस्था छ। यो सरकार मात्रै होइन, योभन्दा अगाडि पनि अब हाम्रो चुरे प्रवर्धनको लागि राष्ट्रपतिकै नाममा तपाईँको चुरे संरक्षण भनेर एउटा अभियान नै चलाइएको छ। जहाँसम्म अहिलेको अवस्था जुन आएको छ यसको म चाहिँ व्यक्तिगत रूपमा यसको म विरोध गर्छु, किनभने यो चाहिँ अल्टिमेटली तपाईँको कालान्तरमा गएर मधेसलाई मरुभूमिमा परिणत गर्ने चाहिँ एउटा चाहिँ ठुलो षड्यन्त्र हो जस्तो मलाई लाग्छ। त सुनिहाल्नुभयो भूगर्भविद के भन्छन्, त्यस्तै गरेर तराईलाई नै केन्द्रमा राखेर राजनीति गरिरहनु भएका राजनीतिज्ञहरू के भन्नुहुन्छ यस विषयलाई लिएर। भनिन्छ तराई तहस नहस हुन्छ, मधेस तहस नहस हुन्छ यदि यो व्यवस्था चाहिँ हामीले लागू गऱ्यौँ भनेदेखि। अर्को तर्फबाट हेर्ने हो भनेदेखि हाम्रै वरिपरि पनि हामीले चाहिँ हेरिरहेका छौँ कसरी चाहिँ क्रसर उद्योगहरूले चाहिँ भएका प्राकृतिक स्रोत साधनको दोहन गरिरहेको छ। तपाईँ हामी माझ धेरै कुराहरू छर्लङ्गै छ। यही विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। आखिर सरकारले पछिल्लो समय लिएको यो निर्णय बजेट मार्फतबाट जसरी चाहिँ सरकारले प्राकृतिक यी वस्तुहरू ढुङ्गा गिट्टी बालुवालाई जसरी चाहिँ निकासी गर्ने कुरा गरेको छ त्यसलाई तपाईँले कुन रूपमा लिइरहनु भएको छ, यही विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार हजुर, नमस्कार। हजुर नमस्कार महादेवजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार अब यो विषयमा अलिकता मलाई हजुर समय दिनुपर्छ, बुझ्नुभयो। अब हामी त 2 नम्बर प्रदेशको मान्छे पनि हो र यो अलिकता क्रेसर विषयमा अलिकता म जानकारी पनि छु, त्यति त होइन, थोरै जानकारी छु, त्यसले गर्दाखेरि अलिकता हतार नगरिदिनुहोस् होइन। यसमा सबभन्दा पहिला कुरो के छ भन्नुहुन्छ भनेदेखि नि देशको सबै विज्ञ मान्छेहरूले के भनेको छ भनेदेखि चुरे विनाश हो भनेर भनिराख्नु भएको छ, प्रष्ट कुरो छ होइन। ठिकै छ, उहाँहरूले भनेको कुरो धेरै राम्रो हो, नराम्रो कुरो होइन, तर म उहाँहरूलाई के भन्नु चाहन्छु भन्नुहुन्छ भनेदेखि नेपालमा अहिले हाम्रो जति सिमेन्ट फ्याक्ट्री छ, जति सिमेन्ट फ्याक्ट्री छ नि, त्यो चुरे एउटा होइन 20 वटा चुरे नाघेर हजुरको 200 फिटको डाँडा फुटाएर सिमेन्टी बनाएर बिक्री गर्छ। त्यो चुरे विनाश होइन त्यो। अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि अहिले पनि हामीले सिमेन्टी इन्डियाबाट ल्याउने हो भनेदेखि 500 रुपियाँ बोरा नेपालमा सिमेन्टी आउँछ होइन। त्यही सिमेन्टी हाम्रो नेपालको उत्पादन छ, चुरे खनेर सिमेन्टी बनाउँछ, 900 रुपियाँ बोरा किन्नु पर्छ होइन। यो हाम्रो देशको एउटा ठुलो उपलब्धि हो होइन। बाँकी बस्यो हजुरको क्रेसरको कुरो। क्रेसरको कुरोमा अब म पहाडको त म भन्नु सक्दिनँ, हाम्रो तराईको प्रष्ट कुरो भन्नुहुन्छ भनेदेखि हाम्रो जति पनि यहाँ पुल बनेको छ आजभन्दा हजुरको 30 वर्ष यो महेन्द्र राजमार्ग जुन बन्यो नि, त्यतिखेर पुलको तलबाट हजुरको हात्ती छिर्ने चाहिँ बाटो थियो पहिला। अहिले हजुरको पुर्दा मान्छे छिर्नु पनि अवस्था छैन। त्यो पनि एउटा महत्त्वपूर्ण कुरो छ। अहिले आजभन्दा हजुरको 20 वर्ष पहिला बागमती सिँचाइ जतिखेर हजुरलाई पनि थाहा होला, बागमती सिँचाइ बनेको थियो, प्रोजेक्ट ठुलै प्रोजेक्ट हो नेपालको। त्यतिखेर हजुरको अरबौं रुपैयाँ लगाएर खोला खनेर त्यो बीचको भाग फालेको थियो होइन। त्यस्ता अहिले परिस्थिति छ र अहिले हाम्रो यो कमला सिँचाइ यो सबभन्दा नेपालको ठुलो प्रोजेक्ट हो कमला सिँचाइ भन्ने। अहिले हजुरको कमलाको सतह पहिली भन्दा हजुरको 15 फिट 20 फिट माथि आइसक्यो होइन। र त्यो जति पनि बगेर हाम्रो यहाँबाट इन्डियाको बोर्डर हजुर जम्मा 20 किलोमिटरको दूरीमा छ होइन। सबै बगाएर लगिराखेको छ, त्यो हेर्नेवाला कोही छैन। क्रेसर व्यवसाय नराम्रो होइन। यहाँ एउटा के हुम चलाइदिएको छ भन्नुहुन्छ भनेदेखि नि, कस्तो हुम चलाएको छ भनेदेखि त्यो एउटा हावाहुरी चलाएको जस्तो कुरो छ। यो सरकारले व्यवस्थापक राम्रोसँग गरिदिने हो भने, राम्रोसँग गरिदिने हो भन्ने नि, यो भन्दा सजिलो कुरो केही छैन। अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि नेपाल अधिराज्यभरिको क्रेसर हजुरको अहिले 6 वर्ष 7 वर्षदेखि रिन्युअल भएको छैन, सबै पेन्डिङ छ, कर चुक्ता हुन्छ, रिन्युअल हुँदैन। यसको पछाडि एउटा ठुलो समस्या के छ भन्नुहुन्छ भनेदेखि नेपाल अधिराज्यभरिको जति क्रेसर जतिखेर हजुरको बनाएको थियो नि, हजुर बनाउने बेलामा मापदण्ड पुरा गरेर कान्तिपुरमा गोरखापत्रमा निकालेर सबै कतैबाट बाधा विरोध आउँछ कि आउँदैन भनेर मापदण्ड पुरा गरेर हजुरको सबै क्रेसर खोल्नु लगायो। एउटा क्रेसरमा अहिले हजुरको केही नभने पनि मामुली पनि हजुरको 15 करोड रुपियाँ 20 करोड रुपियाँ एउटा क्रेसरमा लगानी छ। एउटा क्रेसरमा हजुरको बैंकको लोन 15 करोड 20 करोड रुपियाँ एउटा बैंकमा छ। त्यो कुरोलाई चाहिँ पेन्डिङ गरिदिनु भएको छ। किन पेन्डिङ गर्नु भएको छ भन्नुहुन्छ भनेदेखि नयाँ मापदण्ड चाहियो। ठिकै छ, त्यसमा पनि हजुरको त्यसमा पनि आपत्तिजनक कुरो केही छैन, हामी नयाँ मापदण्डमा पनि जाउँछौँ। तर के छ भनेदेखि गभर्मेन्टले त्यसको व्यवस्था गरिदिनु पर्यो नि त, जग्गा दिनु पर्यो, कस्तो मापदण्डमा गर्नुपर्छ, उत्खनन गर्ने कुरोमा कसो गरे गर्नुपर्छ, सिस्टम मिलाइदिनु पर्यो। अब नगरपालिकाले ठेक्का लगाउँछ। हिजोसम्म हाम्रो जनकपुरको ठेक्का हजुरको 70 लाख 80 लाखमा ठेक्का लाग्थ्यो जनकपुर हाम्रो यो अलिक छोटो रूपमा हो महादेवजी। अब अहिले त्यो ठेक्का हजुरको मोटामोटी 10 करोडमा लाग्छ। हेर्नुहोस् है, जुन 70-80 करोड लाखमा लाग्ने ठेक्का अहिले हजुरको यो हाम्रो धनुषा जिल्लाको 10 करोड ठेक्का लाग्छ। अहिले जे सरकारले गर्छु भनेर भनेको छ त्यो सही लाग्छ तपाईलाई? हजुर, अहिले जे सरकारले गर्छु भनेर भनिएको छ, बजेटमा जे समावेश गरिएको छ, त्यो सही लाग्छ हजुरलाई? धेरै सही छ। इराकमा त्यत्रो डिजल पेट्रोल उत्पादन भएको छ नि हजुर। हजुर हजुर। अब त्यो इराकको डिजल पेट्रोल म नेपालमा दिन्न भनेर भनेपछि त्यसको केही जवाफ छ?
हजुर केही जवाब छैन हस् महादेवजी धेरै धन्यवाद हामीले यहाँले समय त माग्नु भएको थियो यद्यपि हामीले चाहिँ अरूलाई पनि अरू दर्शकहरूलाई पनि हामीले चाहिँ यो विचार राख्ने मौका दिनुपर्ने हुन्छ यहाँले यहाँको विचार राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नमस्कार हेलो हजुर नमस्कार को बोल्दै हुनुहुन्छ होला म विराटनगरबाट गणेश बाबु तिवारी गणेशजी सबैभन्दा पहिला त्यो टेलिभिजनको आवाज चाहिँ सानो गरिदिनुस् अनि आजको विषयमा तपाईँको विचार के छ भनिदिनु होला विचार राखिदिनु होला अब खै मतलब यो देश त सिटिमीकरण हुने सम्भावना धेरै छ हेर्नु जङ्गल सके यिनीहरूले अब चुरेको गिटी बालुवा बेचेर हजुरको बजेटको घाटा पूर्ति गर्छु डेफिसिट बजेट छ भन्ने जुन कुरा आएको छ अहिलेका केपी ओलीले महाकाली बेचेर 125 अरब रुपियाँ वर्षको आम्दानी हुन्छ भने यिनै केपी ओली हुन् महाकाली सन्धि गराइयो हुन त केपी ओलीले मात्र दोष दिनु छैन 11 सालदेखि लिएर कोशी बेचियो गण्डकी बेचियो महाकाली बेचियो एकसुको आएन भारतलाई फाइदा पुर्याइएको छ भने अब अहिले गिटी बालुवा जङ्गल बेचेर यिनीहरूले बजेट घाटा गर्ने नाममा देशलाई तहस नहस पारिसके त्यस कारणले यस्ताबाट हामीले प्रयास गर्ने र अर्को कुरा पार्टीका जति पनि नेताहरू कराएका छन् हाम्रो वातावरण बिग्रिन्छ मरुभूमि हुन्छ तराई सकिन्छ भन्ने हो भने आवाज निकाल्नु पर्दैन मधेसवादी दल भनाउँदाहरू मधेस बिग्रिँदैछ मधेसवादी दलहरू महन्त ठाकुर र राजेन्द्र महतो कुर्सीको लागि दौडादौड गरेका छन् उनीहरूले जुलुस निकाल्नु पर्दैन उनीहरूको क्षेत्र हो कि होइन यो त्यही सरकारमा गएर घाँटी जोडेर यिनीहरू गृहमन्त्री र अर्थमन्त्री चाहियो भनेर दौडिएका छन् भने यिनीहरूलाई चिन्ता छैन यिनीहरू मधेसवादी दल झन् त्यहाँको छन् अपराधी उनीहरू आफ्नो क्षेत्र बिग्रिएको छ भने सडकमा आउनु पर्दैन 2 नम्बर प्रदेशको मान्छेले के हेरेर बसेको छ मुख्यमन्त्री फेर्ने अरे हेर्नु त्यो बेलामा मुख्यमन्त्री फेर्ने हो कि चुरे बचाउनलाई आन्दोलन गर्ने हो अलि छोटो रूपमा हजुर मान्छे मारेको मात्रै यिनीहरू अदालतबाट मुद्दा फिर्ता गर्न दौडिरहेका छन् पुरा हाम्रो क्षेत्र मरुभूमि हुँदैछ त्यसमा कोही बोल्नेवाला छैन न काङ्ग्रेस बोल्दैछ हेर्नु भित्रभित्र यिनीहरूको सबै साँठगाँठ छ देशलाई यिनीहरूले तहस पार्नेमा छन् चाहे केपी ओलीको पार्टी होस् चाहे काङ्ग्रेस हो या मधेसी दल हुन् कुनै पनि देशभक्त देखिएका छैनन् देश फिजिकरण गरिसके ओलीजीले भने अब सिक्किमकरणको बाटोमा गइसके गिटी बालुवा बेचेर चाहिँ क्षतिपूर्ति हुन्छ हस् धेरै धन्यवाद यहाँलाई धेरै धन्यवाद के मोदीलाई रिजाउनको लागि गिट्टी बालुवा बेचेर चाहिँ क्षतिपूर्ति हुन्छ मुलुक यति बेला कस्तो सङ्कटमा गइरहेको छ र सरकारले लिएको रवैया कस्तो छ भन्ने किसिमको चाहिँ तर्क उहाँले राख्नुभयो भनेदेखि केही समय अगाडि महादेवजीले यो चाहिँ एउटा सराहनीय पक्ष हो किनभने हामीसँग भएकै प्राकृतिक स्रोत साधन हो प्राकृतिक स्रोत साधनलाई दोहन हुन दिनुहुन्न यसको चरम प्रयोग भनेदेखि अवश्य पनि गर्नुपर्छ मुलुकको चाहिँ समृद्धिको लागि भनेर चाहिँ उहाँले आफ्नो तर्क राख्नु भएको थियो अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नमस्कार हजुर शुभ नाम के पर्यो होला म मोरङ दत्तमाई नगरपालिका वार्ड नम्बर 9 इटाराबाट चिन्तामणि भट्टराई बोलिरहेको छु चिन्ताजी भन्नुस् चिन्तामणिजी भन्नुस् आजको यस विषयमा तपाईको विचार चाहिँ के छ अब मेरो विचारमा वास्तवमा भन्नुपर्दा नेपाल प्राकृतिक सम्पदाले सम्पन्न देश हो तर हाम्रो यो प्राकृतिक सम्पदाले सम्पन्न भएकी नेपाल जननीलाई यो चुरे दोहनको नाममा उत्खननको मानदण्डबाट चाहिँ छिया बनाएर पर्यावरणमाथि चाहिँ अतिक्रमण गरिँदैछ हुन त अब प्राकृतिक जन्य चिज मानवका लागि उपयोग गर्न योग्य हुन्छन् उपयोग गर्नु पनि पर्ने हुन्छ तर सरकारले मेरो विचारमा वास्तविक रूपमा यो अधिकार चाहिँ स्थानीय निकायलाई दिनुपर्थ्यो र स्थानीय निकायले निश्चित मापदण्ड बनाएर कहाँसम्मको कस्तो मात्राको सम्मको चाहिँ गिटी बालुवा उत्खनन गर्ने र त्यो स्थानीय निकायको नियमदेखि बाहिर भएर चाहिँ जो अप्राकृतिक रूपमा चाहिँ दोहन हुने तरिकाले निकाल्यो भने तिनीहरूलाई चाहिँ कारबाहीको सूचीमा राख्ने यी प्रकारका नियम बनाएर यो व्यवस्था लागू गर्नु पर्थ्यो तर यो नगरिकन चाहिँ सरकार जसरी संविधानलाई छ्या पार्न प्रधानमन्त्री ओलीजी उद्यत हुनुहुन्छ सूर्यदोहनको नामबाट चाहिँ पृथ्वी छ्या पार्न आफ्ना कार्यकर्ता पेशेवर कार्यकर्ता हुन् जो बिचौलिया शक्ति हुन् यिनीहरूलाई चाहिँ सन्तुष्ट पारेर आफू शासन सत्तामा लिन चाहिँ सूर्यदोहनको माध्यमबाट चाहिँ नदीलाई प्रकृतिलाई चाहिँ दोहन गर्दै हुन्छ यसबाट जो कृषि वर्षमा आश्रित हाम्रो नेपाली जनसङ्ख्या हो यसले चाहिँ भोलि अन्न भण्डारको रूपमा रहेको तराईबाट चाहिँ अन्न उत्पादन कम हुन थाल्ने अनि मानिसको चाहिँ जीविकोपार्जनका लागि कम हुने त्यस्तै गएर चाहिँ
मानिसलाई बसोबासका लागि नै योग्य भएको यो चिन्तामणिजी बसोबास गर्न नहुने खालको बनाउन खोजिरहनु भएको छ। यसबाट चाहिँ हामी धेरै धन्यवाद चिन्तामणिजी, धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। मोरङबाट चिन्तामणिजी हुनुहुन्थ्यो र उहाँले पनि यति बेला चाहिँ सरकारले यस्तो किसिमको चाहिँ रवैया अप्नाएर सूर्य दोहनको नाममा अथवा भन्नुपर्दाखेरि वातावरण संरक्षणको नाममा अथवा चाहिँ यो ढुङ्गा गिट्टी बालुवा चाहिँ निकासीको नाममा समृद्धिको नाममा चाहिँ खेल खेल्न लाग्यो भन्ने किसिमको चाहिँ विचार उहाँले राख्नु भएको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार, शुभ नाम के पर्यो होला? ज्ञानजी अर्घखाँचीबाट। ज्ञानजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ? अब यो विषयमा पहिलो कुरो त हामी हाम्रा विज्ञहरूले के भन्नेतिर जाउँ। हाम्रा देशका विज्ञहरू पक्ष विपक्षका छन्। अब चित्त बुझेकाले सपोर्ट गरेका छन्, चित्त नबुझेर चित्त नबुझे विरोध गरेका छन्। रह्यो कुरो चुरे क्षेत्रको संरक्षणको कुरो गर्ने कि जस्तै व्यापार यो गिटी बालु उत्खनन गरेर घाटा व्यापार घाटा पूर्ति गर्ने भन्ने जुन सरकारले नीति ल्यायो भन्नुभएको छ। अब यसमा हेर्न पर्ने के छ भने जुन बालु गिटी खनिज पदार्थ निकाल्ने हो त्यो निकाल्ने कम्पनी नेपाली हो कि विदेशी हो, यो छुट्टी तपाईँको समाचारमा तपाईँले यो ल्याउनु भएन। ठिक छ, नेपालका कम्पनीले नेपाललाई देशको लागि दिन पर्ने ट्याक्सहरू तिरेर व्यापारी विदेशमा व्यापार गर्छ भने अति राम्रो कुरो हो। तर नेपाल देशलाई फाइदा छ कि छैन? देशलाई फाइदा छ कि व्यापारीलाई फाइदा छ? सरकारलाई फाइदा छ कि नेपाली जनतालाई फाइदा छ? छुट्याउनु पर्ने यो छ। अब कुन मापदण्ड बनाएर उत्खनन गर्ने यो खुलासा भएको छैन। रह्यो कुरो अब हाम्रा सरकार जुन अहिले सत्तामा छ, अब यसले कार्यक्रम भ्याएको छ। अब उसले आफ्ना जो व्यापार घाटाको नाम दिएको छ, व्यापार घाटा राजनीतिक नेताहरूको मन्त्रीहरूको व्यापार घाटा हो कि नेपाली जनताको देशको व्यापार घाटा हो, यो बुझ्नै पर्ने कुरो छ। किनभने आजसम्मको इतिहास हेर्दा नेपाली जनताको देशको व्यापार घाटातिर हेरिएको छैन, नेताहरूको व्यापार घाटातिर मात्र हेरिएको छ। त्यस कारणले यो बुझ्नुपर्ने कुरो के छ भने ठिक छ उत्खनन गर्ने हो, देशमा भएका स्रोत साधनको उपयोग गर्ने यो राम्रो कुरो हो, तर त्यसको गराइ कस्तो हुन्छ, त्यसको गर्ने सिस्टम कस्तो मिलाइएको छ, त्यो कुन सिस्टमबाट चलाइन्छ, समस्या त्यहाँनिर हो। आजसम्म जति पनि नेपाल र नेपालीमा समस्या आएको छ यिनै सिस्टम नमिल्दा आएको छ। सिस्टम मिलाएर बन्छ भने यो राम्रो कुरो हो, तर नेपालमा सिस्टम आजसम्म नमिलेर हुँदा मिल्छ भने जस्तो विश्वास आशा छैन। हस्, धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। यति बेला भनेको सिस्टमको नै प्रश्न हुन्छ, बुझ्नलाई साह्रै नै काफी भनेर भनेको जस्तै यो व्यापार घाटा भनेर भनेको चाहिँ नेताहरूको व्यापार घाटा हो अथवा चाहिँ मुलुकको चाहिँ व्यापार घाटा हो भन्ने पनि एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न यति बेला चाहिँ जोडिएर आएको छ। यसैतर्फ उहाँले चाहिँ इङ्गित गर्नुभएको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार। नमस्कार, शुभ नाम? म बनस्थलीबाट नेत्रजी। हजुर नेत्रजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ? यसको विषयमा नि तपाईँको अब यहाँ भन्ने हो भने अब घाटा भन्ने, व्यापार भन्ने, अनि खोला बेचिसके, आधा भूभाग बेचिसके, अहिलेदेखि मात्रै होइन गिर्जाका पालादेखि, अनि खोला नाला बेचे, अब तपाईँको चाहिँ सबै चाहिँ सिमाना बेचिसके, अब बेच्ने ठाउँ नभएर अब ढुङ्गा माटो बेच्न थाले भनेपछि यी राष्ट्रका अपराधी हुन् कि होइनन्? तपाईँको त्यहाँ चाहिँ उत्खनन गर्दाखेरि भोलि पानीको स्रोत त्यहाँ सुकेर जान्छ। तपाईँको चाहिँ यहाँ अहिले काठमाडौँमा हेर्नु न, एउटा सिम्पल एकदम सिम्पल इजुली काठमाडौँमा तपाईँको बोरिङ गर्दाखेरि चाहिँ हाम्रामा चाहिँ 46-48 सालसम्म चाहिँ ढुङ्गे धारामा पानी चाहिँ यहाँ खालि 24 घन्टा आउने पानीहरूको स्थिति के छ अहिले काठमाडौँमा? अनि तपाईँको यसै गरी उत्खनन खन्दै जाने, खोला नालामा खन्दै जाने, पहिरो गर्दै जाने भने खोला नाला भोलि सुक्दै गएपछि यो राष्ट्र के तपाईँको कङ्गो इथियोपिया हुँदैन? यिनीहरू के चाहिँ राजनीति गर्छन्? यस्तो तरिकाले जाने हो भने त नि तपाईँको अबका 10 देखि 20 वर्षभित्र नि नेपाल नि कङ्गो भन्दा कम चाहिँ भयो भने म कान काटेर फालिदिन्छु। म यहाँ तपाईँको भूमिका खेल्दैछन् यी अपराधीहरू। पैसा लगेर विदेशमा थन्क्याउने, कहाँ लगानी गर्ने, अनि घाटा गर्ने, यहाँ उद्योग कल कारखाना नखोल्ने, अनि भयभरका जनता विदेशमा बेच्ने, अनि घाटा लाग्यो भनेर देश बेच्न पाउँछ, देशको माटो बेच्न पाउँछ? भोलि भन्नुहोस्, इन्डियाले नाकाबन्दी चाहिँ 6 महिना 5 महिना 6 महिना भोलि युद्ध होला, यो चाइना इन्डिया अमेरिका चाहिँ युद्ध भयो भने
त्यो बेला नाकाबन्दी हुन्छ। नाकाबन्दी हुँदा नेपालका मान्छेले के खान्छन्? नेताजी छोटो रूपमा हो अब जग्गा बेच्ने, घर बनाउने, प्लटिङ गर्ने कमिसन खाने, अनि त्यहाँबाट आएको कमिसनले यिनीहरू अरबौं खरबौं पति बन्ने, भिआइपी बन्ने, अनि देशलाई कङ्गु बनाउने। यो राजनीति टोटली गलत छ। हस्, धेरै धेरै धन्यवाद नेताजी, धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। नेताजीको विचार पनि यही नै रहेको थियो। उहाँले काठमाडौँलाई नै एउटा उदाहरणको रूपमा हेर्नुभयो। पक्कै पनि यदि काठमाडौँलाई नै हामीले केन्द्रमा राखेर हेर्ने हो भनेदेखि वरिपरिको अवस्था कस्तो छ, अझ काठमाडौँभन्दा अलिकति पर मात्रै जाने हो भनेदेखि क्रसर उद्योगको नाममा के भइरहेको छ। हुन त सबैलाई एउटै बास्केटमा राख्न खोजेको भने पक्कै पनि होइन, किनभने कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्। हरेक क्षेत्रमा कोही राम्रा हुन्छन् तर कोही नराम्रा हुन्छन्। तर नराम्रोको बाहुल्यता, नराम्राका बोलबाला चाहिँ बढी भएको चाहिँ हाम्रो नेपालमा चाहिँ हामीले आम नेपाली सर्वसाधारणले यो कुरा महसुस गरिरहेको छ। र भविष्यमा जसरी सरकारले चाहिँ नीति निर्माण गरेको छ अथवा चाहिँ जस्तो किसिमको चाहिँ योजना सार्वजनिक गरेको छ, यसले पनि नराम्रोलाई नै पो पोष्ने हो कि भन्ने किसिमको पनि एउटा विश्लेषण यति बेला भइरहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, नमस्ते। हजुर नमस्कार, कार्कीजी। हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार भन्नुहोस्। अब यो के भन्छ, अब चुरे भन्ने कुरा चाहिँ खास भनौँ भने चाहिँ हाम्रो देशको सबैभन्दा ठुलो सम्पत्ति हो होइन। यसमा चाहिँ वनदेखि लिएर त्यसमा बसोबास गर्ने जीव जन्तुहरू सबै होइन, राष्ट्रिय अब निकुञ्ज नै भन्नु पर्यो होइन। अब त्यसलाई नै पहिलादेखि नै अब त्यसलाई थोरै मास्दै खाँदै आएर पनि अब आएर के भन्छ राष्ट्रपतिको के भन्छ चुरे संरक्षण भनेर त्यत्रो पैसा लगानी भइसक्यो होइन। भइसकेर पनि फेरि अहिले दोहोऱ्याएर फेरि त्यहाँबाट चाहिँ बालुवा र गिटी निकालेर बेच्ने भनेपछि योभन्दा चाहिँ अब योभन्दा पनि नालायक सरकार भन्छु। अब चाहिँ मलाई एकदमै रिस उठ्यो, किनभने त्यो राष्ट्रिय निकुञ्ज हो। राष्ट्रिय निकुञ्ज भन्ने कुरा चाहिँ नचलाउनु पर्ने चिज हो के, त्यो नचलाउने प्राकृतिक सम्पदा भएको, सम्पत्ति भएको क्षेत्र, एकदमै ठुलो सम्पत्ति भएको। त्यसमा चाहिँ वन जीव जन्तुदेखि हरेक कुराको नेपालको अब सौन्दर्यदेखि लिएर चराचुरुङ्गीदेखि लिएर हरेक कुरा बसोबास गर्ने ठाउँ हो त्यो। त्यसलाई चलाउनु नहुने, त्यो अस्ति पहिलादेखि नै चलाउँदै कति पालोदेखि कसको पालोदेखि चलाउँदै आएर भित्रभित्र खन्दै गिटी बालुवा बेच्दै आएर अब एउटा कुरा। त्यो दोस्रो कुरा, भारतसँग चाहिँ व्यापार घाटाको गर्ने अरे। अब के व्यापार चाहिँ के गरेर घाटा परेछ नेपालमा? अलिकति कम रूपमा हो, अब छोटो रूपमा हो कार्कीजी। एकदमै के चाहिँ व्यापार घाटा परेछ, कसरी घाटा परेछ? अहिले नेपालको जति एउटा सांसददेखि लिएर जति मन्त्रीहरू सबै कटौती गर्दै लैजाउ न, केही पनि घाटा पर्दैन। अब तपाईँलाई साह्रै त्यति मनपर्छ भने चाहिँ अब त्यत्रो अब यो भोलि तपाईँले के गर्नु सक्नुहुन्छ भने हाम्रो देशको नेताहरूले चाहिँ भोलि हिमाल छ नि, हिमाल पहाडहरू सबै तिनीहरू सबै त्यो पनि बेच्दै खाँदै जान्छ यिनीहरूलाई। त्यही भएर म अनुरोध गर्छु कि यसलाई चाहिँ छुने नहुने चिजलाई चाहिँ तपाईँहरू नछुइदिनुहोस्। के गरेर बाटोमा ओर्लिनु पर्यो भने तपाईँहरूको चाहिँ हकीकत के हुन्छ भन्नु चाहन्छु। हस्, धेरै धन्यवाद कार्कीजी, यहाँलाई धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद। आज जसले फोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँ सबैजनालाई धेरै धन्यवाद। आफ्नो किसिमको चाहिँ विचार हुन्छ हरेक चिजमा र विभिन्न किसिमका चाहिँ विचारहरू पनि यति बेला हामीले चाहिँ समावेश गर्यौँ आज। र यस्तै किसिमको आम नेपाली सर्वसाधारणको विचार नै हेरिरहेको छ। यद्यपि पर्यावरण भने जोगाउनु पर्ने यति बेला महत्त्वपूर्ण टटकारो आवश्यकता भइसकेको छ। यदि पर्यावरण जोगिएन भने, यदि प्रकृति जोगिएन भनेदेखि कस्तो किसिमको चाहिँ के हुन्छ भनेर तपाईँ हामी सबैजनाले देखिराखेकै छौँ र देख्नेछौँ। भविष्यमा विगतमा पनि देखेकै हो र अहिले पनि भोगि नै रहेका छौँ। त्यही कारणले गर्दाखेरि पर्यावरण जोगाउनको लागि जसरी चाहिँ अहिले इन्टरनेसनल कम्युनिटी नै एउटा चाहिँ पर्यावरण जोगाउनको लागि चाहिँ अगाडि आएको छ, उनीहरू धेरै हदसम्म चाहिँ सचेत भइसकेको छ। यो कुरा चाहिँ हाम्रो देशको कुरा गर्ने हो भनेदेखि, हाम्रो मुलुकको कुरा गर्ने धेरै कम हामी चाहिँ सचेत भएको हामी पाउँछौँ भनेदेखि पर्यावरण जोगाउनु एउटा महत्त्वपूर्ण एजेन्डा, महत्त्वपूर्ण विषय यति बेला चाहिँ बनिसकेको छ। आज यहाँहरूले फोन गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। र यहाँहरूले दर्शकहरूले जसले घरमा बसेर चाहिँ हेरिरहनु भएको छ, युट्युबको माध्यमबाट हेरिरहनु भएको छ, फेसबुकको लाइभ माध्यमबाट हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धन्यवाद। हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।